मन्दिर जाने मस्जिद जाने चाह छैन मन्दिर जाने मस्जिद जाने चाह छैन त्यति ठुलो विश्वास छैन अल्लाह छैन मन्दिर जाने मस्जिद जाने चाह छैन त्यति ठुलो विश्वास छैन अल्लाह छैन मेरी आमा हुनुहुन्छ मेरो साथ मेरी आमा हुनुहुन्छ मेरो साथमा मलाई अरू कुनै कुराको परवाह छैन मन्दिर जाने मस्जिद जाने चाह छैन त्यति ठुलो ईश्वर छैन अल्लाह छैन मेरी आमा हुनुहुन्छ मेरो साथमा मलाई कुनै कुराको प्रभाव छैन मलाई कुनै कुराको प्रभाव छैन कहिले आमा कुरा आएपछि इमोसनल हुन्छ त्यो भएर सम्पूर्ण यहाँलाई एकपटक म नमस्कार गर्न चाहन्छु र हामीलाई माया गरेर यहाँसम्म आइपुग्नु भएको छ अलिकति दस पाँच मिनट गर्नुभन्दा अगाडि थोरै म छोटो मन आइटो नट टेक लङ थाहा मेरो अलिकति यो नेपाली अलिक मिस्यो भने अन्य गर्न चाहनु होला एकसँग पनि अलिक प्रब्लम छ 17 वर्ष पनि बाहिर बसेको छु र के भयो भने वास्तवमा यतिखेर मेरो नेपाल आउने कुनै प्लान प्रोग्राम थिएन मेरो छोरी इयर 5 पढ्छन् छोरो इयर 1 पढ्छ र यो वर्ष दुवैको लागि त्यहाँको एजुकेसनल सिस्टम अनुसार भेरी इम्पोर्टेन्ट छ र आउने कुनै थिएन र एउटा कुरो के हुन्छ भने एउटा राजनीति गर्ने मान्छेको सपना सत्ता सत्ता मात्रै होइन प्रधानमन्त्री बन्ने हुन्छ सपनाको चाहिँ ठुलै देख्नुपर्छ अनि एउटा आर्किटेक्टको सपना के हुन्छ भन्दाखेरि बुर्ज खलिफा डिजाइन गर्ने हुन्छ एउटा इन्जिनियरको सपना हुन्छ बुर्ज खलिफालाई बनाउने हुन्छ एउटा एस्ट्रोनटको सपना हुन्छ चन्द्रमामा पुग्ने हुन्छ त्यसै गरी हामी नेपाली भाषामा गजल लेख्नेहरूको सपना के हो भन्दाखेरि महफिलमा आएर आफ्नो गजल सुनाउने र आज मलाई मेरो यो सपना साकार भएको छ र यसका फाइनेन्सियल साइडहरूलाई कुरा नगरौँ म नेपाली गजलको त्यो सबैभन्दा ठुलो मञ्चमा छु यहाँ मेरी आमा हुनुहुन्छ र मेरो बुवा हुनुहुन्न 2010 बित्नुभयो र मेरो बुवाको कान्छु भाइ सानो बुवा यहाँ हुनुहुन्छ र हामीले जहिले पनि सानो बुवा भनेर चिन्यौँ र यहाँ हुनुहुन्छ म मेरी आमा र मेरो सानो बुवालाई प्रणाम गर्दै म एकचोटि उठेर नेपाली गजलको यो सबैभन्दा ठुलो मञ्चलाई प्रणाम गर्छु अब यी कुरा सँगसँगै धेरै बोल्यो भने मजा आउँदैन म मेरो गजलको पहिलो से सुरु गर्छु र मैले यहाँ लिनुपर्ने नामहरू छन् बिचमा लिन्छु अनि थाहा नठान्नुहोला पहिला धेरै गर्छु यी मान्छेहरू पनि क्या क्या रहर राख्छन् यी मान्छेहरू पनि क्या रहर राख्छन् यी मान्छेहरू पनि क्या रहर राख्छन् आफू नाङ्गा छन् अरू माथि नजर राख्छन् यी मान्छेहरू पनि क्या रहर राख्छन् आफू नाङ्गा छन् अरूमाथि नजर राख्छन् आफैलाई नयाँ एकचोटि तपाईँहरू आफै हिँड्नु छ त्यो बाटो बिर्सिएर भोलि आफै हिँड्नु छ त्यो बाटो बिर्सिएर भोलि यी मान्छेहरू पनि क्या रहर राख्छन् आफू नाङ्गा छन् अरूमाथि नजर राख्छन् आफै हिँड्नु छ त्यो बाटो बिर्सिएर भोलि आफै हिँड्नु छ बाबुजी आफै हिँड्नु छ त्यो बाटो बिर्सिएर भोलि आफै हिँड्नु छ त्यो बाटो बिर्सिएर भोलि अरूको बाटोमा काँडा राख्छन् पत्थर राख्छन् आफू नाङ्गा छन् अरू माथि नजर राख्छन् कोही साथ हुँदा पनि नखाइ जस्तो लाग्छ कोही साथ हुँदा पनि नभए जस्तो लाग्छ अन्जु कोही साथ हुँदा पनि नभए जस्तो लाग्छ कोही नहुँदा पनि भए जस्तो कोही नहुँदा पनि भए जस्तो रहेछ लाग्छन् यो एकदम सत्य ध्रुव सत्य हो मलाई लाग्छ होइन र आफै नाङ्गा छन् अरू माथि नजर राख्छन् नदीले त बगाएर कहाँ पुर्याउँछ कहाँ छातीमा छोपी कयौँ राज बगर राख्छ छातीमा छोपी कयौँ राज बगर राख्छन् आफू नाङ्गा छन् अरू माथि नजर राख्छन् आफै औकातमा आउनेछन् सुगन्ध उडेपछि
आफै औकातमा आउँछन् सुगन्ध उडेपछि सुगन्ध उडेपछि मुक्त आफै औकातमा आउनेछन् सुगन्ध उडेपछि आफै औकातमा आउनेछन् सुगन्ध उडेपछि जो मनमा दुर्गन्ध कपडामा अत्तर राख्छ यी मान्छेहरू पनि ज्ञान ज्ञान राख्छन् आफै नाङ्गा छन् नजर राख्छन् आज मेरो पहिलो गजल मैले सकेँ र मैले अलिकति यहाँ खेल्नुपर्छ त्यो पहिलो फ्रन्ट टू रोज चाहिँ मेरो फ्यामिलीबाट हुनुहुन्छ मेरो ठुलो भैनाजु मेरो ठुलो दिदी मेरो ठुलो दाई मेरो ठुलो भाउजु मेरो माइल दाई दिनेश प्रति उहाँले सिन्धुलीबाट आउनुभएको छ यही कार्यक्रमको लागि भनेर त्यसरी मेरो भान्जी ज्वाइँ हामी चार पुस्ता छौँ मेरी आमा मेरी दिदी म मेरो भान्जी र भान्जीको छोरो है हामी चार पुस्ता छौँ आज यहाँ उपस्थित छौँ र मेरा दुईवटा साथीहरू तपाईँहरूलाई त्यो बचपनको ऊ भनेको यति रमाइलो हुन्छ होइन सरस्वती र भगवती यहाँ चाहिँ मैले तिमीहरूको नाम लिनै पर्छ किनकि हामी सँगै टुप्पे खेल्थ्यौँ टुप्पे खेल्थ्यौँ सुङ्गी खेल्थ्यौँ मेरो बचपन सुन्दर हुनुको एउटा महत्त्वपूर्ण कारण ती दिदी बहिनी हामी अहिले दाइले भन्नुहुन्थ्यो सर्वभक्त भनेर जिस्क्याएर सरस्वती र भगवती हुन् म उनीहरूलाई एकचोटि यहाँ सम्झन चाहन्छु र अब म मेरो दोस्रो गजल तपाईँहरूको लागि वाचन गर्न गइरहेको छु र मैले के भन्नुपर्छ भने मेरा धेरै गजलहरूमा म हुन्छु किनकि म विगत 17 वर्षदेखि बाहिर छु र मैले देखेको परिवेश मैले भोगेको परिवेश अलिक फरक होला र मैले धेरै देश देखेको छैन म विगत 17 वर्षमा 10-12 चोटि नेपाल आएँ र आउँदाखेरि म चितवन र काठमाडौँ बाहेक कहीँ पनि गएको छैन नेपाल आउने भनेपछि ओहो नेपाल आएपछि कसैले जङ्गसम जाने होइन तब जङ्गसम जाने त जान्छ म नेपाल आउने त आमासँग बस्न आउने है भनेर आउँछु म नेपाल आउने मात्र आमासँग बस्न आउने त्यसै कारण मैले चितवन र काठमाडौँ बाहेक केही पनि देखेको छैन र मैले एउटा अलिकति यो चाहिँ पारिवारिक पनि होला केही सेल केही सेलहरू शृङ्गारिक पनि जिन्दगी जिन्दगीको फुल पनि बगान देखाइदिए जिन्दगी हो फुल भनी बगान देखाइदिए नवराज जिन्दगी हो फुल भनी बगान देखाइदिए सत्य जान्न चाहनेलाई चिहान देखाइदिए जिन्दगी हो फुल भनी बगान देखाइदिए कति फुलहरू फुलेका हुन्छन् आफ्नो कथा छ जिन्दगी हो फुल भनी बगान देखाइदिए सत्य जान्न चाहनेलाई चिहान देखाइदिए कसैले सोध्यो आमा कसैले सोध्यो के हो मुटु भन्न कहाँ हुन्छ कसैले सोध्यो के हो मुटु यो कसैले सोधेकै हो मेरो मेरो सेयरमा बस्छ मेरो अफिसमा कसैले सोध्यो हामी टक गर्छौँ नि कसैले सोध्यो के हो मुटु भन्न कहाँ हुन्छ कसैले सोध्यो के हो मुटु भन्न कहाँ हुन्छ कसैले सोध्यो के हो मुटु भन्न कहाँ हुन्छ उदाहरणमा मेरै दुई सन्तान देखाइदियो कसैले सोध्यो के हो मुटु भन्न कहाँ हुन्छ उदाहरणमा मेरै खुसी आहान देखाइदिए गरिब पनि काफिया पनि मिल्छ है मेरो छोराको नाम आहान हो होइन तर यहाँ अब कसैले सोध्यो के हो मुटु भन्न कहाँ हुन्छ उदाहरणमा मेरै दुई सन्तान देखाइदिए आमाले नि सोध्नुभयो विध्वंसको कारण जिन्दगी हो फुल भनी बगान देखाइदिए सत्य जान्न चाहनेलाई चिहान देखाइदिए आमाले नि सोध्नुभयो विध्वंसको कारण आमाले नि सोध्नुभयो आमा त्यो जेनेरेसनको मान्छे कति कुरोमा थाहा होला आमाले नि सोध्नुभयो विध्वंसको कारण आमाले नि सोध्नुभयो विध्वंसको कारण हाम्रा देशका मैले केही विद्वान देखाइदिए विद्वान देखाइदिए सत्य जान्न चाहनेलाई चिहान देखाइदिए जो कराउँदै काकको पछि दौडिएको थियो जो बाबुजी जो कराउँदै कागको पछि दौडिएको थियो जो कराउँदै कागको पछि दौडिएको थियो समातेर उसलाई उसको कान देखाइदिए तपाईँ चाहिँ दौडिकै राख्छ कान होइन भन्दैछ समातेर उसलाई उसको कान देखाइदिए सत्य जान्न चाहनेलाई चिहान देखाइदिए अलिकति प्रेमी छ शृङ्गारी छ यसलाई त्यति नै छ त्यति नै बुझिदिनु होला हाम्रो प्रेम अलिकति पछाडि हेर्नु हुन्छ हाम्रो प्रेम सम्बन्धको सबुत माग्दा उनले
हाम्रो प्रेम भन्छु हाम्रो प्रेम सबूत माग्दा उनले हाम्रो प्रेम सम्बन्धको सबूत माग्दा उनले हाम्रो प्रेम सम्बन्धको सबूत माग्दा उनले अङ्ग अङ्ग चुमेका थिए निशान देखाइदिए अङ्ग चुमेका थिए निशान देखाइदिए हाम्रो प्रेम सम्बन्धको सबूत माग्दा उनले हाम्रो सब प्रेम सम्बन्धको सबूत माग्दा उनले हाम्रो प्रेम सम्बन्धको सबूत माग्दा उनले अङ्ग अङ्ग चुमेका थिए निशान देखाइदिए सबै जान्न चाहनेलाई निशान देखाइदिए मैले मेरो दोस्रो गजल वाचन गरेँ र अघि मैले भनेको थिएँ कि मैले लाग्छ कि हामीले केही नामहरू दिनुपर्छ किनकि हामी ती बाटोहरूमा हिँडेका छौँ जो बाटो कसैले कोरिएको थियो हुनसक्छ त्यो बुलडोजर पनि हुनसक्छ कि भीष्म पितामह पनि हुनसक्छन् कि श्रीकृष्ण पनि हुनसक्छन् कि अर्जुन पनि हुनसक्छन् म उता मलाई बाबुजीले उता कुनामा राख्नु अँध्यारोमा राख्नु अँध्यारोमा फेरि केही पनि देख्दिनँ क्या सबभन्दा ठुलो समस्या रहेछ अँध्यारोमा देख्दिनँ त्यसपछि को को आउनु भयो मलाई थाहा छैन मैले यहाँ ज्ञानवाकर सर आइपुग्नु भएको छ कि छैन यहाँ गरिएको छैन कतै हुनुहुन्छ भने मैले ज्ञानवाकर सरलाई सम्झन चाहन्छु किनभने ज्ञानवाकर सर आउनु भएको छैन भने मैले उहाँलाई सम्झन चाहन्छु म नेपाली गजलको भीष्म पितामह भन्छु बाबुजीलाई पनि म अर्जुन भनेर भन्छु होइन आफ्नो एउटा परिभाषा परिभाषित गरेकै हुनुहुन्छन् र मेरा यहाँ आदरणीय अग्रज दाई करुण थापा दाई र रवि प्राञ्जल दाई हुनुहुन्छ म उहाँहरूसँग यसरी आशीर्वाद दिन चाहन्छु र उहाँलाई सम्झन चाहन्छु र मलाई माया गरेर गजल सुन्न हजुरलाई माया गरेर गजल सुन्न आउनुभएका सम्पूर्ण तपाईँहरूलाई यहाँ नमन गरेर म एउटा कस्तो हुँदो रहेछ तपाईँ कुनै पनि रेस्टुरेन्टमा जानुहुन्छ नि त्यहाँ एउटा सिग्नेचर डिस हुन्छ क्या मलाई एउटा मेरो गजलले एउटा मेरो सिग्नेचर गजल भएको छ होइन र म त्यो गजल वाचन सिग्नेचरै गजल भयो होइन म त्यो गजल वाचन गर्न गइरहेको छु त्यस्तो गजल त्यसपछि पनि अरू कुराहरू केही कुराहरू छु किनभने गजल र सन् कुराहरू राख्ने पनि मजा पनि बेग्लै हुन्छ होइन कहिले यो चाहिँ मेरो आफ्नै कथा हो है तपाईँले यो गजलका हरेक शेरमा मलाई पाउनुहुन्छ कहिले ओल्लो कहिले पल्लो तिर भएर हिँडियो यो साथीको पहिलो गजल है मेरो पहिलो गजल सङ्ग्रह कहिले ओल्लो कहिले पल्लो तिर भएर हिँडियो भन्छु कहिले पल्लो कहिले ओल्लो कहिले पल्लो तिर भएर हिँडियो कहिले ओल्लो कहिले पल्लो तिर भएर हिँडियो सफर जिन्दगी मुसाफिर भएर हिँडियो कहिले ओल्लो कहिले पल्लो तिर भएर हिँडियो सफरको जिन्दगी मुसाफिर भएर हिँडियो मैले यहाँ धेरै देखाएको छु मेरा आफ्नै मनहरू अहिले तिम्रा दिन फिर्दा दुर्भाग्य ठान्छु मलाई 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 कुनै बेला तिम्रै पनि तब्दिल भएर तिम्रै पनि तब्दिल भएर हिँडियो सफर हो जिन्दगी मुसा फिर भएर हिँडियो थाहा भयो माया प्रेम चाँदनी हो चार रातको थाहा भयो माया प्रेम मैले यहाँ हाम्रै धेरै नवजवान युवा भाइहरू भएका छु यी सबै मेरा भाइ ज्ञानका पर्छन् है भइदिएका छु है थाहा भयो माया प्रेम चाँदनी हो चार रातको थाहा भयो माया प्रेम चाँदनी हो चार रात यो गजल मैले लन्डनमा नै सुनाएको थिएँ रविदाले याद छ है रविदाले मैले अहिलेसम्मको दुईवटा दोस्रो गजल चाहिँ दाइले सुन्नु भएको छ थाहा भयो माया प्रेम चाँदनी हो चार रातको जब थाहा थिएन गम्भीर भएर हिँडियो थाहा भयो माया प्रेम चाँदनी हो चार रातको जब थाहा थिएन गम्भीर भएर हिँडियो सफर हो जिन्दगी मुसाफिर भएर हिँडियो म मुसाफिरै भएर हिँडिराखेको छ कहिले कता कहिले चाहिँ मेरो कथा छ यसमा र आजकल भेट हुँदा पनि नचिने गर्छु कति कठिन अवस्था छ क्या आजकल भेट हुँदा पनि नचिने चाहिँ गर्छिन् उनी आजकल भेट हुँदा पनि नचिने चाहिँ गर्छिन् उनी आजकल भेट हुँदा पनि नचिने चाहिँ गर्छिन् उनी जोसँग एउटै मनमुटु शरीर भएर हिँड्यो आजकल भेट हुँदा पनि नचिने चाहिँ गर्छिन् उनी आजकल भेट हुँदा पनि नचिने चाहिँ गर्छिन् उनी जोसँग एउटै मन मुटु शरीर भएर हिँडियो जोसँग एउटै मन मुटु शरीर भएर हिँडियो सफरको जिन्दगी मुसाफिर भएर हिँडियो अब यो पाँचौँ सेयर चाहिँ अब मैले पहिला सेयर पढेर त्यो भन्नु कि मेरो पाँचौँ सदस्य छ
तपाईले हामी जान्छौ के किन्दैन भने यु आर द वर्स्ट एभर डार भनेर भन्नु अनि त्यसपछि अनि थाहा हुन्छ सर मैले पहिला पहिला आफै पनि त्यस्तै लाग्थ्यो कि अनि बच्चाहरू हुन्छ उसले जान्छन् तपाईँको अर्निङ त एउटै रहन्छ अर्निङ बढ्दै गए पनि तपाईँ टाइट हुँदै जानुहुन्छ कि अनि पछि आफैलाई नि फिल भयो आफ्नै थाप्लोमा परेपछि हामीले यसलाई थाप्लो भन्छौँ हामी आफ्नै थाप्लोमा परेपछि खुलेको हो चाहिँ त बाबुजी आफ्नै थाप्लोमा परेपछि खुलेको हो चाहिँ दाजु आफ्नै थाप्लोमा ठुल्दा जुत्ता हुन्छ माइल दाजु त्यहाँ हुनुहुन्छ आफ्नै थाप्लोमा परेपछि खुलेको हो चाहिँ आफ्नै थाप्लोमा परेपछि खुलेको हो चाहिँ बाबुको थाप्लोमा हुँदा अमीर भएर एक नारी ब्रह्मचारी कुरा बुझे तिमी एक नारी ब्रह्मचारी कुरा बुझे तिमी तिम्रै मात्र हो पुजारी कुरा बुझ एक नारी ब्रह्मचारी कुरा बुझ तिमी तिम्रै मात्र हो पुजारी कुरा बुझ तिमी त्यो नजरले यो नजरले होइन है त्यो नजरले कसैलाई हेर्यासम्म छैन त्यो नजरले कसैलाई हेर्यासम्म छैन फेरि यो नजर भन्नुभयो है त्यो नजरले कसैलाई हेर्यासम्म छैन किन बुझ्दिनौ यो प्यारी कुरा बुझ तिमी यो विषय चाहिँ जस्तो उनलाई यसरी नबुझाउन सक्या भए म सम्भवतः नेपाल आउन सक्दिनँ यहीका गजलका दुई चारवटा सेर सुनाएर मैले उनलाई यो बुझाएको हो र मैले अलिकति भाग अलिक समय धेरै बोल्नु हुँदैन यहाँ आज नेपाली सङ्गीत क्षेत्रका निकै ठुलो व्यक्तित्व हस्तीहरू यहाँ उपस्थित हुनुभएको छ म उहाँहरूलाई मैले पहिलो नाम त सिनारी टु आधारमा मेरो आदरणीय दाई सुरेश अधिकारी दाई माथि मञ्चमा उहाँ सुरेश अधिकारी दाई उहाँ मञ्चमा हुनुहुन्छ सुरेश दाई आउनुभएको छ र अहिले यतिखेर नेपाली सङ्गीत क्षेत्रका त्यो नक्षत्र ढोकामा बसेका छन् तिनलाई कसैले सिट उपलब्ध गराइदिनुहोस् अर्जुन पोखरेल यहाँ ढोकामा हुनुहुन्छ अर्जुन पोखरेल मेरो तिनवटा गजल मेरो पहिलो गजल पनि उहाँले शिव परिवार प्रमोद खरेलको आवाजमा त्यसपछि राज सिद्धेलको आवाजमा र त्यसपछि हिमाल सागरजी मेरो एकदम अत्यन्त आत्मीय मित्र यहाँ हुनुहुन्छ हिमाल सागरजी हाम्रो एउटा नाउति सजिएर भन्ने गीत गजल गाउनु भएको थियो अब त्योभन्दा सिनियर जेनेरेसनमा जानुपर्छ मैले अहिले मैले नयाँ पुस्ताको कुरा गरेँ एकै नजरमा माया बसी भई लुकी छुकी हेरी दिनारे उमेश पाण्डेलाई वरिष्ठ गायक पनि यहाँ हुनुहुन्छ म उहाँलाई मसँग समय कम छ मैले कम बोल्नुपर्छ तर आज हाम्रा मञ्चमा विशेष व्यक्तिहरू हुनुहुन्छ र यो नयाँ पुस्तालाई हाँक्ने धेरै मेरा नयाँ साङ्गीतिक भाइहरू हुनुहुन्छ शान्ति कोइराला रवि मल्ल पुरुषोत्तम चाहिँ आज आउन भ्याएनन् त्यसै गरी अहिले भर्खरै नेपाल आइडलमा एकदम राम्रो छवि बनाएर आउँदा कृष्ण कणेल पनि आज यहाँ आउनुभएको छ मेरो मलाई अत्यन्तै प्रभावित गर्ने हाम्रो शीतल कदामजी पनि यहाँ हुनुहुन्छ म दिदीलाई यसरी नमन गर्न चाहन्छु र मेरो अब धेरै बोल्दिनँ म धेरै त्यो पनि मैले धेरै बोल्यो भने म कन्ट्रोल गर्नुहोस् मेरो यहाँ विदेशतिर आएको मेरो डिप्रेसन हुन्छ त्यो बोल्ने बजारमा नयाँ हल्ला आइरहन्छन् बजारमा नयाँ हल्ला आइरहन्छन् र विदाई बजारमा नयाँ हल्ला आइरहन्छन् हावाले नै केही न केही सुनाइरहन्छन् जो जो नाङ्गा छन् बाहिरबाट भित्रबाट बाहिरबाट भित्रबाट बजारमा नयाँ हल्ला आइरहन्छन् हावाले नै केही न केही सुनाइरहन्छन् जो जो नाङ्गा छन् बाहिरबाट भित्रबाट जो जो नाङ्गा छन् बाहिरबाट भित्रबाट तिनै अरूलाई होइन देखाइरहन्छन् हावाले नि केही न केही सुनाइरहन्छन् प्रदीप भाइ गल्ती गरियो घाउ दुनियाँलाई देखाएर गल्ती गरियो घाउ दुनियाँलाई देखाएर दाजु गल्ती गरियो घाउ दुनियाँलाई देखाएर अब निको हुन दिन्नन् कोट्याइरहन्छन् गल्ती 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 गरियो घाउ दुनियाँलाई देखाएर
गल्ती गल्ती गरियो घाउ दुनियाँलाई देखाएर अब निको हुन दिन्न अब निको हुन दिन्न पत्याइरहन्छन् केही न केही सुनाइरहन्छन् कसैलाई बाबुजी कसैलाई ठुलो आँगन सानो भएको छ कसैले औँलामी मान्छे नचाहिरहेको छ हावाले नि केही न केही सुनाइरहन्छन् हेर्नु छ मलाई पनि हुन्छ हेर्नु छ मलाई पनि कसरी भुल्दै रहेछौ हेर्नु छ मलाई पनि कसरी भुल्दै रहेछौ हरेक रात मेरै याद दिलाइरहन्छन् हावाले नि केही न केही सुनाइरहन्छन् भन्ने सरकार यो सरकार भनेको चाहिँ तपाईँ एउटा विशेषणको रूपमा लिन्छ है मैले पनि स्पेसिफिक सरकारलाई भन्न खोजेँ भने फेरि त्यसलाई लगाएको छैन भन्दै सरकार स्वर्ग जाने भर्याङ भन्दैछ यी त नेपाली जनता हुन् पत्याइरहन्छ भन्दे सरकार स्वर्ग जाने भर्याङ बन्दैछ यी त नेपाली जनता हुन् पत्याइरहन्छन् हावाले नि केही न केही सुनाइरहन्छन् मेरो पहिलो गजल अब दोस्रो गजल चाहिँ अलिकति कन्फ्युजन छु तपाईँहरूको मागलाई ध्यान गरेर शृङ्गारी गजल पढौँ कि बााउन्ड्रीबाट बाहिर चाहिँ जान्न तपाईँले पनि मैले पढेको जति मात्रै बुझिदिनुहोस् है त्योभन्दा बढी बुझ्नु भयो भने अर्थमा अर्थ लाग्छ अनर्थ भनेको मैले मिनिङलेस होइन के पनि धेरै अर्थ लाग्छ जति पढे पढ्छु त्यति प्यास बाँकी अलिअलि प्यास बाँकी अलिअलि रह्यो बिहानसम्म मनोमानी रातो चलिरह्यो बिहानसम्म प्यास बाँकी अलिअलि रह्यो बिहानसम्म यतिसम्म ताकत थियो उनको त्यो प्रेममा साँझ बाले डुब्यो जलिरह्यो बिहानसम्म यतिसम्म ताकत थियो उनको त्यो प्रेममा साँझ बालेको थियो झरिरह्यो बिहानसम्म एक टुक्रा बादल सामु हार मानि उनको भने अङ्ग अङ्ग बलिरह्यो बिहानसम्म एक टुक्रा बादल सामु हार मान्यो जुनले बादल सामु हार मान्यो जुनले उनको भने अङ्ग अङ्ग दिनभरिको थकान मेट्न आएको त्यो रवि मैले दाजु हजुरलाई आरोप लाउनु खोजेँ है दिनभरिको थकान मेट्न आएको त्यो रवि दिनभरिको थकान मेट्न आएको त्यो रवि आँचलभित्र रातको अल्मलिरह्यो बिहानसम्म अल्लिरह्यो बिहानसम्म मनोमानी रातको चलिरह्यो बिहानसम्म यौवन उनको ज्वालामुखी यौवन उनको ज्वालामुखी रूपरती जस्तो यौवन उनको ज्वालामुखी रूपरती जस्तो
कहाँ कोही बाहुबली रह्यो विधान हामीले मैथिलीमा शेरहरूलाई स्वतन्त्र छाडेका छौँ तर हक पनि छाडेका छैनौँ. त्यही भएर हामी श्रोताहरूले बुझिदिनु होला एकदम हामीले स्वतन्त्र रूपमा बुझ्न भनेका छौँ. कृपया जसरी बुझ्न सक्नुहुन्छ कृपया बुझ्न सक्नुहुनेछ. कृपया शेरदास कृष्ण काफले भाइ गाएकी भर्खर देख्दैछु मैले. हाम्रो दीपक विश्वकर्मा सङ्गीतकार भाइलाई पनि मैले यता देख्दैछु र त्यसपछि अब मैले एउटा यो मलाई मनपर्ने गजल हो र यो चाहिँ कस्तो छ भने नपाल्नु महँगो रहर महँगो पर्न सक्छ. नपाल्नु महँगो रहर महँगो पर्न सक्छ. नपाल्नु महँगो रहर महँगो पर्न सक्छ. स्यालको लागि सहर महँगो पर्न सक्छ. नपाल्नु महँगो रहर महँगो पर्न सक्छ. नपाल्नु महँगो रहर महँगो पर्न सक्छ. स्यालको लागि सहर महँगो पर्न सक्छ. बनेको छ यो सहर सिसै सिसाले. यहाँ हिरा भन्दा पत्थर महँगो पर्न सक्छ. स्यालको लागि सहर महँगो पर्न सक्छ. यो यो कस्तो प्रश्न सोध्यौ कसम खुवाएर. यो कस्तो प्रश्न सोध्यौ कसम खुवाएर तिमीलाई अब उत्तर महँगो पर्न सक्छ. तिमीलाई अब उत्तर महँगो पर्न सक्छ. स्यालको लागि सहर महँगो पर्न सक्छ. केही गर्नु अघि केही त्यस्तो गर्नु अघि थोरै सम्हालिनु. केही त्यस्तो गर्नु अघि थोरै सम्हालिनु जवानीको जोस अक्सर महँगो पर्न सक्छ. केही त्यस्तो गर्नु अघि थोरै सम्हालिनु जवानीको जोस अक्सर महँगो पर्न सक्छ. स्यालको लागि सहर महँगो पर्न सक्छ. हजुर यसलाई अभिमान भनौँ कि तिम्रो अज्ञानता. यसलाई अभिमान भनौँ कि तिम्रो अज्ञानता नदीलाई प्यासी बगर महँगो पर्न सक्छ. अभिमान भनौँ कि यसलाई तिम्रो अज्ञानता नदीलाई प्यासी बगर महँगो पर्न सक्छ. नपाल्नु महँगो रहर महँगो पर्न सक्छ. स्यालको लागि सहर महँगो पर्न सक्छ. मेरो दोस्रो चरणका तेस्रो गजल सकिएको छ. त्यसपछि फेरि तपाईँलाई धन्यवाद दिन सक्छु. किन कसरी मेरो ठेगानामा आयो कसैको सन्देश खाली पानामा आयो. दाजु बिताजहरू सँगै हुनुहुन्छ. बाले बिगाहमा जोडेको सम्पत्ति छोराको पालासम्म आमामा आयो. बाबुले बिगाहमा जोडेको सम्पत्ति छोराको पालासम्म आमामा आयो. कसैको सन्देश खाली पानामा आयो. आमा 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 हजुर पनि बुढी हुनुभएछ. आमा हजुर पनि बुढी हुनुभएछ. आमा हजुर पनि बुढी हुनुभएछ. फुलेको केस फेरि खानामा आयो. आमा हजुर पनि
पनि भुरी हुनुभएछ फुलेको केस फेरि खानामा आयो कसैको सन्देश खालि पानामा आयो यो मेरो बोनस हो है मैले तिनवटा सेयर मात्रै लागि मात्रै गर्छु वाचन गरेर म मेरो चिन्ता गर्छु वाचन गर्नु बनाउन वर्षौँ लाग्छ बिगार्न एकछिन काफी छ बनाउन वर्षौँ लाग्छ बिगार्न एकछिन काफी छ जिन्दगीकै ठुलो बाजी हार्न एकछिन काफी छ जिन्दगीकै ठुलो बाजी हार्न एकछिन काफी छ यो इज्जत हामीले दिएका हौँ यो इज्जत हामीले दिएका हौँ जोगाएर राख्नु यो इज्जत हामीले दिएका हौँ जोगाएर राख्नु हामीले चाह्यौँ भने उतार्न एकछिन काफी छ यो इज्जत हामीले दिएका हौँ जोगाएर राख्नु हामीले चाह्यौँ भने उतार्न एकछिन काफी छ उसको खातिर मैले जिन्दगी दाउमा राखेँ उसको खातिर मैले जिन्दगी दाउमा राखेँ उसको खातिर मैले जिन्दगी दाउमा राखेँ ऊ भन्छ खेल हो माया मार्न एकछिन काफी छ ऊ भन्छे खेल हो माया मार्न एकछिन काफी छ जिन्दगीकै ठुलो बाजी हार्न एकछिन काफी छ कपडा जस्तै लाग्छन् मलाई यी सम्बन्धहरू पनि कपडा जस्तै लाग्छन् मलाई यी सम्बन्धहरू पनि बिजु कपडा जस्तै लाग्छन् मलाई यी सम्बन्धहरू पनि सिउन समय लाग्छ उधार्न एकछिन काफी छ कपडा जस्तै लाग्छन् मलाई यी सम्बन्धहरू पनि कपडा जस्तै लाग्छन् मलाई यी सम्बन्धहरू पनि सिउन समय लाग्छ उधार्न एकछिन काफी छ जिन्दगीकै ठुलो बाजी हार्न एकछिन काफी छ नमुस्कुराउ यसरी आँखा जुदाई बाटोमा नमुस्कुराउ यसरी आँखा जुदाई बाटोमा मैले त्यहाँ सङ्गीतालाई देखिरहेको छु नमुस्कुराउ यसरी आँखा जुधाई बाटोमा माया पनि रोगै नहो सार्न एकछिन काफी छ नमुस्कुराउ यसरी आँखा जुधाई बाटोमा नमुस्कुराउ यसरी आँखा जुधाई बाटोमा माया पनि रोगै नहो सार्न एकछिन काफी छ अब मेरो दोस्रो गजल यो चाहिँ मलाई मनपर्ने गजल किनकि मलाई मनपर्ने गजल मैले भन्न चाहन्छु है चेहरामा मुस्कान छ खुसीको अभाव छ चेहरामा मुस्कान छ खुसीको अभाव छ चेहरामा मुस्कान छ मुस्कान खुसीको अभाव छ यहाँ जिन्दगीसँगै जिन्दगीको अभाव छ यहाँ जिन्दगीसँगै जिन्दगीको अभाव छ यो राम्रो सेयर थियो अरे तपाईँ डाल्ने हाल्ने कहिले टक्क अडिन्छ कहिले बेतोड दौडिन्छ कहिले रविदाई मैले हजुरलाई यसले लन्डनमा सुनाएको थिएँ कहिले टक्क अडिन्छ कहिले बेतोड दौडिन्छ यो समयको नाडीमा घडीको अभाव छ अहिले हाम्रो गजलकार भाइहरू बिच महोदय भन्ने शब्द एकदमै अदालती भाषा एकदम चलाएको छ मैले यसलाई पनि ट्रान्सलेट गरेको छु ऊ अपराधी होइन महोदय होइन महोदय म किटान गर्छु ऊ अपराधी होइन महोदय म किटान गर्छु ऊ अपराधी होइन महोदय कति अदालती भाषा छ म किटान गर्छु ऊ अपराधी होइन महोदय हेर्नुहोस् न बचाउमा साक्षीको अभाव छ म किटान गर्छु महोदय ऊ अपराधी होइन म किटान गर्छु महोदय ऊ अपराधी होइन हेर्नुहोस् न बचाउमा साक्षीको अभाव छ यहाँ जिन्दगीसँगै जिन्दगीको अभाव छ अभावहीन हुन्छन् कोही कसरी म मानौँ अभावहीन हुन्छन् कोही करुण दाजु अभावहीन हुन्छन् कोही कसरी म मानौँ अभावहीन हुन्छन् कोही कसरी म मानौँ सब थोक हुनेसँग पनि कमीको अभाव छ सब थोक हुनेसँग पनि कमीको अभाव छ यहाँ जिन्दगीसँगै जिन्दगीको अभाव छ
तेरो प्रगति को बाघर आफै बस्ने बेस तेरो प्रगति को बाघर आफै बस्ने बेस तेरो प्रगति को बाघर आफै बस्ने बेस तेरो हर कहानी में दुश्मनी को अभाव छ प्रगतिको बाधक आफै बस्ने पेस तेरो हर कहानीमा जिन्दगीको अभाव दुश्मनीको अभाव छ कहिले यसो खमै हुन्छ तेरो हर कहानीमा दुश्मनीको अभाव छ चेहरामा मुस्कान छ खुसीको अभाव छ जिन्दगी सँगै यहाँ जिन्दगीको अभाव छ मेरो दोस्रो गजल सकेको छ मैले तेस्रो गजल तिर लागेको छु अनि यो तेस्रो गजल मलाई म के पनि मलाई मनपर्ने गजल हो अहिले एउटा मात्रै शब्द भन्छु आज दुनियाँमा युगोस्लाभिया एक्जिस्ट गर्दैन चेकोस्लोभाकिया युएसएसआर रसिया र अरू भनेको काम है यति मात्रै मैले भन्छु म मेरो उन्नति गर्छु कस्ता कस्ता हार माने समयको घरसम्म कहिलेकाहीँ यो मेरो मतलब चाहिँ डायस्पोरिक पनि छ किनकि म बाहिरबाट आएर त्यसको एउटा मतलब चाहिँ डायस्पोरिक भन्नै पर्छ भन्ने लागेर कस्ता कस्ता हार माने समयको कहर सामु कस्ता कस्ता हार माने समयको कहर सामु एउटा दियो बलिरह्यो दुई ढुङ्गाको अक्कर सामु एउटा एउटा दियो बलिरह्यो दुई ढुङ्गाको अक्कर सामु त्यो दियोलाई सधैँ जगाइराख्नु हामी सबैको कर्तव्य हो मेरो मेटाफरले काम गरेको छ भने तपाईँले बुझ्नुहोस् हामी दुईवटा ढुङ्गा दिनुमा छौँ हामी र एउटा दियो बलिरह्यो दुई ढुङ्गाको अक्कर सामु जहाँ कहीँ छुट्दैन यो जहाँ कहीँ झुक्दैन यो सगरमाथा जस्तो शिर जहाँ कहीँ झुक्दैन यो सगरमाथा जस्तो शिर जहाँ कहीँ झुक्दैन यो सगरमाथा जस्तो शिर त्यो पनि झुक्छ यो बामा कि झुक्छ ईश्वर सामु झुक्दैन यो सगरमाथा जस्तो शिर कि झुक्छ यो बामा कि झुक्छ ईश्वर सामु तिम्रो आत्मसम्मान रहँदैन तिम्रो आत्मसम्मान रहँदैन पग्लनुको अर्थ छैन तिम्रो आत्मसम्मान रहँदैन पग्लनुको अर्थ छैन तिमी पनि पत्थर बन्नु त्यसरी नै पत्थर सामु तिमी पनि पत्थर बन्नु त्यसरी नै पत्थर सामु एउटा दियो बलिरह्यो दुई ढुङ्गाको अक्कर सामु छैन हेर्ने चाह मलाई यो दुनियाँ यी मान्छेहरू छैन छैन मलाई छैन हेर्ने चाह मलाई यो दुनियाँ यी मान्छेहरू तिमीलाई नै पाइरहँ देख्न सधैँ नजर सामु देख्न सधैँ नजर सामु एउटा थियो बलिरह्यो ढुङ्गाको अक्कर सामु थोरै आज सागर थापेको छु मैले पनि एउटा च्यादर अम्बर सामु कस्ता कस्ता हार माने समयको घर सामु एउटा दियो बलिरह्यो दुई ढुङ्गाको अक्कर सामु एउटा दियो बलिरह्यो दुई ढुङ्गाको अक्कर सामु मैले तिनवटा पनि हुन्छ राज्यले पनि भन्दा कि म दुईवटा मात्रै सेभ पढ्छु र अब एउटा अरू त सर राज्यको लागि अरू त सब बालुवामा पानी अरू त सब बालुवामा पानी भा भन्नुहुन्थ्यो सन्तानमा गरेको पो लगानी अरू त सब बालुवामा पानी भा भन्नुहुन्थ्यो सन्तानमा गरेको पो लगानी भा भन्नुहुन्थ्यो जब जब हेर्छु तलाई लाग्दैन उमेर ढल्क्यो जब जब हेर्छु तलाई लाग्दैन उमेर ढल्क्यो तमै चढेको छ मेरो जवानी बा भन्नुहुन्थ्यो तमै चढेको छ मेरो जवानी बा भन्नुहुन्थ्यो संस्कार सम्पत्ति ओहदा केही होइन
संपत्ति योग्यता ओहदा यही होइन निवेश संपत्ति संपत्ति योग्यता ओहदा यही होइन निवेश संस्कार बोल्छ को कति खानदानी बा संपत्ति योग्यता ओहदा यही होइन निवेश संपत्ति योग्यता ओहदा यही होइन निवेश संस्कार बोल्छ को कति खानदानी बा अहिले चाहिँ छिटो छिटो अल होइन सबै दानहरूलाई समर्पित मेरो मेल तिन सय मात्रै धन्यवाद।